मतलब राम्रो गर्दछौ धन्यवाद उपस्थित भन्दै मैले ज्यू आजको यो चुनाव प्रचार प्रसार तथा रैलीमा उपस्थित हुनुभएका यो हाम्रो आजको रैली कार्यक्रमका आमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले यहाँहरूले साथ दिनुभएको छ माहौल बनेको छ एकीकृत समाजवादी पार्टीको तर्फबाट यतिको युवा साथीहरूको भेला र सँगसँगै आमाहरूले पनि राम्ररी साथ दिनुभएको छ अति नै खुसी लागेको छ हामी नेकपा एमालेबाट फुटेको पार्टी भनेर धेरैले आरोप लाउने गरेको छ वास्तवमा हामीले नेकपा एमालेको धेरै यस्तो कुकार्यहरूलाई चिरहरण चिर्दै हामी अगाडि बढिरहेका छौँ वास्तवमा तानाशाहको जन्म भयो तानाशाहलाई परास्त गर्नको लागि हामी यहाँ समाजवादी भएर आएका छौँ हरेक कुरामा उहाँहरूको तानाशाहपन भएको कारणले पनि हामीले जब घरै उडाइदिएपछि जब घरै तहस नहस बनाएपछि हामीले मात्र घर रोज्न बाध्य भएका हौ हामीले कुनै पनि पार्टी फुटाएर गएको होइनौँ यो आदरणीय जनसमुदायहरूलाई यो भन्न चाहन्छु हामी अहिले शिवस्ताक्षी नगरपालिकामा चुनावी दौरानमा छौँ विगतमा पनि हामी चुनावी माहौलमा यसरी नै आएका थियौँ र यही ठाउँबाट मैले विजय वडाध्यक्षको उम्मेदवार विजय प्राप्त गरेको थिएँ त्यस पश्चात समयकाल बित्दै गयो योजनाहरू र कार्यक्रम गर्ने
सवाल मा मैले आफ्नो तर्फबाट सन्तोषजनक कार्यहरू अगाडि बढाएर आएको छु जस्तो लाग्छ त्यो यहाँहरूमा छर्लङ छ फेरि पनि हामीले शिवस्ताक्षी वडा नम्बर 7 को तर्फबाट हामीले युवा उम्मेदवार पूर्ण कुमार सुब्बा पूर्ण कुमार लाउतिन हामीले अगाडि बढाएका छौ र वडा सदस्यहरू जितेन्द्र चाहिँ पाण्डे हुनुहुन्छ उहाँ लालपानीबाट हुनुहुन्छ र आज हामीले एक जना हामीले आदिवासी साथीलाई पनि वडा सदस्यको रूपमा हामीले अगाडि बढाएका थियौ उहाँ आज आफ्नो व्यस्तताको कारणले आउन सक्नु भएको छैन तपाईहरु हिँदै गर्नुस् केही समयपछि आउँछु भनेर उहाँले वचन दिइसक्नु भएको छ र हामीले खुल्ला तर्फको महिला सदस्यको रूपमा दुर्गा बस्नेत मिश्र ज्यूलाई अगाडि बढाएका छौ यहाँहरुले मलाई लाग्छ यहाँहरुले यतिको टिमलाई जिताएर यो वडामा जिताएर पठाउनु भयो भने पक्कै पनि यहाँहरुलाई यहाँहरुले प्रष्ट बुद्धा हुन्छ यहाँहरुले नवीनिजमलाई जिताएर पठाएको भन्ने पनि बुझ्नु पर्छ भन्ने मैले महसुस गरेको छु उपस्थित आदरणीय यो रैलीमा उपस्थित हुनुभएका मित्रहरु हामी अहिले विशेष गरेर हामी युवाहरु नै अगाडि बढिरहेको छौ एकीकृत समाजवादीमा युवाहरु अगाडि बढेका छौ युवाहरुले केही गर्नुपर्छ र केही गरिरहेको पनि यहाँहरुले देख्नु भएको छ र हामी त्यसकारणले पनि हाम्रो युवा मित्रहरुलाई यहाँहरुले अत्यधिक मत दिएर जिताउनु हुनेछ अनि मैले पनि फेरि वडामा काम गर्दा गर्दै केही अनुभव पटुलेर उपमेयरको प्रत्याशी भएर मैले अहिले उम्मेदवार दिएको छु यहाँहरुले मलाई पनि यहाँको अमूल्य मत दिएर विजय गराउनु हुन्छ भन्ने पनि आशा लिएको छु यति भन्दै यहाँहरुले फेरि यहाँहरुसँग फेरि फेरि पनि म घर दैलो कार्यक्रम कार्यक्रममा उपस्थित भएर यहाँको राय सल्लाह सुझाव सुनेर के गरेर अगाडि बढ्नुपर्छ यहाँहरूसँग म सल्लाह नै गर्नेछु भन्ने वाचाको साथ आजको कोरसभा यो सिजना चौकमा भएको कोरसभा यी अन्त्य भएको घोषणा गर्न चाहन्छु धन्यवाद Jangan lupa